सत्तारूढ दलहरू मन्त्री परिवर्तन गर्ने तयारीमा देखिएका छन् नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई नयाँ मन्त्रीहरूको नाम यसअघि नै बुझाइसकेको थियो यद्यपि केही समय मन्त्री परिवर्तन गर्न नहुने सत्ता गठबन्धनको निर्णयले एकीकृत समाजवादीबाट मन्त्री परिषदमा सहभागी हुने नयाँ मन्त्रीहरूको शपथ रोकिएको थियो त्यसो त नेपाली काङ्ग्रेस र माओवादी केन्द्रमा समेत मन्त्री परिवर्तन गर्नुपर्ने कुरा उठेको नेताहरूले बताउँदै आएका छन् तर यसरी पटक पटकको मन्त्रीमण्डल हेरफेरले सरकारका काम कारवाही प्रभावित हुने मात्र होइन राज्यको ढुकुटीमा नै असर पर्ने गरेको राजनीतिक जानकारहरूको भनाइ छ मन्त्री पदकै लागि दौडदुब गर्ने तर पद पाएपछि कुनै भूमिका निर्वाह गर्न नसक्ने नेतृत्वका कारण विगतदेखि नै जनताका महत्त्वपूर्ण मुद्दाहरू प्रभावित हुँदै आएका छन् यसले सामान्य प्रशासनदेखि उच्च प्रशासनसम्मका काम कारबाही प्रभावित हुने गरेका छन् आम मानिसले पटक पटकको मन्त्री फेरबदलका विषयमा प्रश्न उठाउने गरेको भए पनि राजनीतिक दलका नेताहरू भने यसलाई स्वाभाविक प्रक्रियाका रूपमा लिनुपर्ने बताउँदै आएका छन् कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो अरूले गर्ने भयो हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा ने एकीकृत समाजवादीले गर्छ यो धरतीको अरू कुनै तागतले गर्ने कुरा होइन जसले यो मन्त्री भनेर काम गर्ने अनुभव गर्न पाउनुभएको छैन निर्वाचित भएर अनुभव केही नयाँ साथीहरूले यत्रो नेपाली कङ्ग्रेस सरकार हुँदै गर्दाखेरि पनि केही नयाँ साथीहरूले मौका पाएको भए केही नयाँ कुराहरू सिक्ने मौका हुन्थ्यो र त्यस पछाडि चाहिँ भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीलाई तयार गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ थुप्रै सांसदहरूको कुरा छ सांसदले मन्त्री बन्न पाइहाल्छ यहाँ त सांसदभन्दा बाहिरबाट पनि मन्त्री बनाइराख्नु भएको छ नेताहरूले त त्यसले गर्दाखेरि अब पर्फमेन्स गर्न सक्ने क्यापेबल मान्छे भन्दाखेरि पनि नेताहरूको प्रियलाई बनाउने चलन भनेको त्यो अन्डेमोक्रेटीको दुःखद कुरा हो केही दिनअघि नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ मन्त्रीहरूको नामावली सिफारिस गरेको थियो तर मन्त्रीहरूको नाम सिफारिसबारे बहालवाला मन्त्री र गठबन्धनभित्र टकराव उत्पन्न हुने भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा मन्त्री फेरबदल गर्ने निर्णयबाट ब्याक भएका थिए गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसभित्र पनि मन्त्री फेरबदलको विषयले प्रवेश पाएको छ यस्तै जनता समाजवादी पार्टीले पनि मन्त्री परिवर्तनको अडान लिइरहेको छ गठबन्धन बाहिर रहेको लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा सहभागी हुने तयारीमा छ बिना अर्थ गरिने मन्त्री परिवर्तनले अर्थ नराख्ने राजनीतिक विश्लेषकहरूको ठहर छ जनता कहाँ छ यहाँ जस्तो जित्यो त्यहाँ दुई टिआईमा पुर्याउने पो जनता थिए सुविधा पाउने त जनता भएनन् गठबन्धन बन्यो गठबन्धनका घटकहरूले पो मन्त्री प्रधानमन्त्री पाए जनताले त केही पनि पाएन न महँगी घट्यो न रोजगारी बढ्यो न भाइहरू जस्तो युवाहरूले देशभित्रै रोजगारी पाउने न उद्योग कल कारखाना खुले यहाँ कहाँ कहाँ जनता छ यहाँ कहाँ क्रान्ति छ यहाँ कहाँ जनयुद्ध छ कहाँ माओवादी छ यहाँ त खालि माओवादीभित्रका बिचौलियाहरू जसले पद र प्रतिष्ठाको लागि ती गरे त्यस्ता तत्त्वको नै यो कुरा हो पटक पटक हुने मन्त्री फेरबदलले धेरैजनाको मन्त्री हुने रहर त पुरा गर्ला तर यसले आम मानिसको समस्या सम्बोधनमा कुनै अर्थ राख्दैन राजनीतिक भागभन्डा मिलाउन समय समयमा गरिने मन्त्री फेरबदलको आम मानिसले समेत विरोध गर्दै आएका छन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र केशव तिमिलसेनाका साथमा नरेन्द्र महतारा काठमाडौँ